Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आजको हाम्रो टपिक ओएसआई मोडलभित्र हामीले नेटवर्क लेयरको बारेमा पढ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई मैले डाटा लिङ्क लेयरको बारेमा भनेको थिएँ। डाटा लिङ्क लेयर के हो, डाटा लिङ्क लेयरको फङ्सन के छ र डाटा लिङ्क लेयरमा कुन कुन डिभाइसहरू पर्दछ त्यसको बारेमा हजुरलाई जानकारी दिइसकेको छु योभन्दा अगाडिको भिडियोमा। र हामीले यो भिडियोमा हजुरलाई नेटवर्क लेयरको बारेमा पढ्नेछौँ। र तब नेटवर्क लेयर के हो, नेटवर्क लेयरलाई के भन्छ भनेपछि नेटवर्क लेयर भनेको लेयर 3 हो, जसलाई हामीले हार्डवेयर लेयर पनि भन्छ। यसमा हाम्रो नेटवर्क लेयर के भनिरहेको छ भनेपछि नेटवर्क लेयरले के गर्छ भनेपछि हाम्रो कुनै पनि डाटा ट्रान्सफर गर्न पर्यो एउटा होस्टदेखि अर्को होस्टमा, जुन कि चाहिँ फरक नेटवर्कमा छ, त्यो चाहिँ हाम्रो नेटवर्क लेयरले सहयोग गर्छ। र यसमा हाम्रो के छ, कुनै पनि प्याकेटलाई राउटिङ गर्न पर्यो हैन, कुन पाथबाट राउटिङ गर्ने पाथ सिलेक्सन हुन्छ नि, पाथ सिलेक्सन गर्नलाई हाम्रो यता हेर्न सक्नुहुन्छ राउटर 1 देखि राउटर 4 सम्म जान थुप्रै पाथहरू छ। कुन पाथ फ्लो गर्ने, कुन पाथ फ्लो गरिसके चुज गरिसकेपछि हाम्रो सर्ट डिस्टेन्स पर्छ, कुन पाथमा हाम्रो कम ट्राफिक हुन्छ हैन, त्यस्तो पाथहरू चुज गरेर यसले हाम्रो सोर्स सेन्डरदेखि डेस्टिनेसनसम्म डाटा पठाउनलाई हेल्प गरिरहेको हुन्छ। यसले प्याकेट राउटिङ पनि गर्नलाई हेल्प गरिरहेको हुन्छ। अब यसले हाम्रो नेटवर्क लेयरले के गर्छ भनेपछि हाम्रो आइपी एड्रेस हाम्रो हेडर हुन्छ। त्यो हेडर आइपी एड्रेसलाई के गर्छ, त्यो हाम्रो हेडरमा राख्ने काम गर्छ। त्यो आइपी एड्रेस कसको आइपी एड्रेस हुन सक्यो भनेपछि त्यो सेन्डरको आइपी एड्रेस हुन सक्यो अथवा रिसिभरको आइपी एड्रेस हुन सक्यो हैन। अब आइपी हजुरको दुईटा प्रकारका हुन्छन्, IPv4 हुने भयो, IPv6 हुने भयो। यदि कुनै पनि सेन्डर र रिसिभरले IPv4 युज गरेको छ भने त्यसले IPv4 को एड्रेसलाई आइपी हेडरमा हाल्ने काम गर्छ। हाम्रो यसको फङ्सनहरू कति प्रकारको छन् भनेपछि यसको हाम्रो नेटवर्क लेयरले कतिवटा फङ्सन गर्छ भनेपछि यसको नेटवर्क लेयरले हाम्रो दुईटा फङ्सन गर्छ। एउटा राउटिङ गर्ने काम गर्छ र एउटा लजिकल एड्रेसिङ गर्ने काम गर्छ। राउटिङ भनेको के हो, राउटिङ भनेको अब सोर्सदेखि डेस्टिनेसन जानलाई एकदम जुन पाथ चुज गर्ने तरिका, जुन पाथ चुज गर्ने एउटा प्रोसेस छ, त्यसलाई हामीले राउटिङ भन्छौँ के। जस्तै अब कुन पाथबाट जस्तै जाने, अब राउटर 1 छ, राउटर 4 छ। राउटर 1 र राउटर 4 मा राउटर 1 भनेको एउटा सेन्टर कनेक्टेड छ, राउटर 4 भनेको रिसिभर कनेक्टेड छ। यो राउटर 1 देखि राउटर 4 सम्म जाँदा थुप्रै पाथहरू छन् हैन। कुन पाथ फलो गरेर जाने हैन, कुन पाथ एकदम बेस्ट हुन्छ, फिजिबल हुन्छ हैन, कुन पाथ फलो गरेर गएपछि हामी चाँडै पुगिन्छ, त्यस्तो सबै पाथ सिलेक्सन गर्ने प्रोसेसलाई के भन्छ, हामीले राउटिङ भन्छ। लजिकल एड्रेसिङ भनेको के हो भनेपछि हजुरको हाम्रो कुनै पनि यस्तो एड्रेस जसले हाम्रो ल्यानमा, जुन कि हाम्रो युनिक आइडेन्टिफाई गर्नलाई हेल्प गरिरहेको हुन्छ। जस्तै हाम्रो सेन्डर अथवा रिसिभरको हजुरले हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो यहाँ राउटर 1 भित्रको ल्यान बनाएको छ, ल्यानमा एउटा मात्र पिसी छ। यहाँ यदि अतिवटा पिसी थपेको भए, दुईटा पिसी थपेको भए हाम्रो पिसी भन्छ युनिक हुन्थ्यो, त्यसको आइपी एड्रेस चाहिँ युनिक हुन्थ्यो, त्यसलाई हामीले जनाउँथ्यो भने चाहिँ यो ल्यानभित्रको यसको यो आइपी एड्रेस हो भनेर हामीले थाहा पाउन सकिन्थ्यो, सेन्टरको आइपी एड्रेस हो भनेर थाहा पाइन्थ्यो। जस्तै हाम्रो राउटर 4 भित्र आइसकेपछि राउटर 4 भित्र हामीले यो पिसी2 को आइपी एड्रेस हो भनेर हामीले थाहा पाउन के गर्थ्यौँ, हामीले युनिकली आइडेन्टिफाई गरेर लजिकल एड्रेसिङ गर्थ्यौँ हामीले। अब हाम्रो यसमा नेटवर्क लेयरमा आइसकेपछि हाम्रो कुन के हुन्छ भने सेगमेन्ट, अब सेगमेन्ट भनेको हाम्रो ट्रान्सपोर्ट लेयरमा हुन्छ हैन। ट्रान्सपोर्ट लेयरमा भएको प्याकेट हाम्रो जब नेटवर्क लेयरमा आउँछ, त्यसैले सेगमेन्टले हामीले के गर्छ, प्याकेट भनेर हामीले त्यसलाई रिफर गर्छौँ। र यसमा हामीले के गर्न सकिन्छ भनेपछि हाम्रो नेटवर्क लेयरमा कुन डिभाइसहरू पर्न सक्छ भनेपछि हजुरको हाम्रो लेयर 3 को डिभाइसहरू पर्न सक्छ। अब लेयर 3 को डिभाइस के हुन्छ, कुन हुन्छ भनेपछि हजुरको राउटर हुन सक्यो, राउटर भनेको लेयर 3 को डिभाइस हो, अब लेयर 3 को स्विच हुन सक्यो, त्यो भनेको हाम्रो नेटवर्क लेयरको डिभाइसहरू भयो। अब नेटवर्क लेयरमा हाम्रो कस्तो खालको प्याकेट फर्मेट हुन्छ हैन, जस्तो हामीले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो हेडरमा हाम्रो कुन हाल्छ त, अहिले डेस्टिनेसनको आइपी एड्रेस हाल्छ र सोर्सको आइपी एड्रेस हाल्छ, कसले पठाउने, कसले पठाइरहेछ र कहाँ जाने भनेर त्यसको आइपी एड्रेस हाल्छ। र यसको प्याकेटभित्र के हुन्छ, हाम्रो डाटाहरू हुन्छ, बुझ्नुभयो, यो प्याकेटभित्र डाटा हुन्छ। अब यो फर्मेट चाहिँ उसले हेडरमा हाल्ने काम गर्छ, यसको आइपी एड्रेस चाहिँ हेडरमा हाल्ने काम गर्छ। अब हामी यो भिडियोको अन्तिममा आइसकेका छौँ। म हजुरलाई अब अर्को भिडियोमा ट्रान्सपोर्ट लेयर अथवा नेटवर्कको बारेमा जानकारी दिनेछु। साथै म बिदा हुन्छु। हस् त, नमस्ते। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.